एउटा कुरा म यो कर्णाली 24 न्यूजलाई केही कुरा भन्न चाहन्छु। हजुर हजुर। हामीहरुका दुःख पीडालाई हजुर ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने ठूलो आशा एकदमै। र यसै मार्फत मैले के भन्न चाहे भने अब गाउँघरमा तल्लो वर्गदेखि लिएर माथिल्लो वर्गसम्मका मान्छेहरू पनि हुन्छन्, विभिन्न तह तबकाका मान्छेहरू हुन्छन्, विभिन्न सोच विचारका मान्छेहरू पनि हुन्छन्। उनीहरूलाई गोलबन्द गरेर अगाडि बढ्न साह्रै नै गाह्रो हुन्छ होइन। अब उहाँहरूलाई मिलाउन सक्ने त हामीहरूको सोच त छ नै, त्यहाँ पनि तपाईँहरूले आएर अलिकति उहाँहरूको सोचलाई परिवर्तन गरिदिनु सहयोग गरिदिनु होला भन्ने म ठुलो आशा गर्छु एकदम। अनि हाम्रो यो जुन बाटो वञ्चित कतिवटा गाउँ छ टोल छ भनौँ, यो लगभग अब यहाँबाट लिएर तल अब सुना गाउँसम्म यो पुग्नलाई हजुर त्यही जोड्नु पर्ने हामीले। हजुर हजुर। कति किलोमिटर जति होला यो? यो लगभग कति होला? दुई किलोमिटर डेढ जति होला। डेढ किलोमिटर। अब बाटो छैन, बाटो विहीन हुनुहुन्छ एकदमै, अब नक्सामा पनि छैन। तपाईँले सहमति गर्दा पनि केही साथीहरूले सहमति नआएको कारणले त्यो बाटो रोकियो। अब हामी म यही नै यो मेरो कर्णाली 24 न्युजबाट म यही भन्न आग्रह गर्न चाहन्छु, उहाँ जुन जो साथीहरूको चित्त बुझेको छैन, जो साथी सहमतिमा आउनु भएको छैन, उहाँहरू पनि सहमतिमा बुझ्नु पर्यो कुरा। हजुर। ए विशेष गरेर उहाँले बुझ्नु पर्यो होइन, बुझ्दिनु पर्यो र यो जसरी पनि हुन्छ उहाँहरूले गर्न खोजेको कामलाई हामी अवरोध नगरौँ। हजुर। हामी पनि लागि परौँ भने उहाँहरूले सोचिदिनु पर्यो। सोचिदिनु पर्यो ल, उहाँले पक्कै सोच्नु हुनेछ। त्यो नगरपालिका गएर मैले उपन्यास हेर्नुहोस्, गाउँपालिकामा गएर सिफारिस बनाउनु भयो, सबै पठाएछ, तपाईँले उपनाउनु भन्यो, ब्याङ्कको खाता नम्बर खुला भन्यो, ब्याङ्कको खाता नम्बर खुला, अनि यो बसाईको यहाँ सरेबसाको कागज ल्याए भन्यो, त्यो सरेबसाको कागज दिए, अनि यो यो मसुलतिरको ऐलानी जग्गाको भन्यो, त्यसको फोटोकपी बनायो, नायताको फोटोकपी बनायो, अनि सबै दिएर पनि लास्टमा तेरो नाम छैन भनिदियो। भनेपछि तपाईँ जुन खडको पहिला घर थियो गाउँपालिकाले खड खडको घरलाई उ गर्ने के अरे यसलाई सुन्नुहोस् यहाँ मेरो कुरा सुन्नुहोस् न, खरको घर अब यहाँबाट अब कहिले कसैको पनि खरको घर नहोस् भन्ने एउटा योजना ल्याएको थियो, त्यो योजनामा तपाईँले फर्म भर्नुभयो तर तपाईँले सबै चिज लिएर पनि तपाईँले दिएन, के भन्यो तपाईँले? तपाईँको नाम छैन भन्यो, अहिले नाम छैन तपाईँको, किन कसले बोलाएको भनेर मलाई तल अस्ति मलाई चुतिया बनाएर ठोस्यो। भनेपछि पहिला तपाईँलाई त्यो फार्म बनाउनु भनेको हो, दुर्जन भनेको यहाँको गाउँपालिको वडाको सदस्य हो, वडा सदस्यले भन्यो, पछि कसले तपाईँको नाउँ छैन भन्यो? त्यो त्यहाँ गाउँपालिको जो लेखापालको छ अब त्यहाँ तपाईँलाई थाहा भएन, लेखा गाउँपालिकाको मान्छेले तपाईँको नाम छैन भन्यो। दर्शक श्रोता, हामी यो ठाउँ देख्दैछौँ, हाम्रो कति पीडा छ यहाँनिर, अहिले देश विकासको क्रममा छ, ठुलो विकासको फड्को मारेको छ, नेताहरूले भन्छन् हामी विकास गर्छौँ तर यहाँको जनताहरू यहाँको स्थायी बासिन्दाहरू धेरै पीडामा छन्, जुन बाटो नभएर अनि उहाँले जुन यहाँनिर हामी एउटा पक्की घर देखिरहेका छौँ, यो पक्की घरको सम्पूर्ण चिज चाहिँ उहाँले डोकामा बोकेर दुई किलोमिटरबाट डोकामा यो बालुवा देख्दैछौँ, गिट्टी देख्दैछौँ, यो पनि उहाँले डोकामा बोकेर ल्याउनु भएको छ। यसका यस्तो दर्दनाक अवस्था यस ठाउँमा तराईमा भएर पनि, पहाडमा त त्यस्तो हुनसक्छ तर पनि तराईमा एकदम विकास भएको ठाउँ हेर्दा पनि यस्तो अवस्था यहाँनिर हामी देखिरहेका छौँ। यस कारणले हामी यो भन्न चाहन्छौँ आज स्थानीय सरकारलाई कि यहाँ पनि जनताहरू हुन्, यिनीहरू पनि मानवहरू हुन्, यिनीहरूलाई पनि बाटो चाहिन्छ, यिनीहरूलाई पनि बत्ती चाहिन्छ, यिनीहरूलाई पनि सुविधा चाहिन्छ भन्ने कुराहरू हामी आज यही यही हाम्रो समाचारद्वारा हाम्रो स्थानीय सरकारलाई हामी घचघच्याउन चाहन्छौँ। यो ठाउँमा बाटो नभयो कारणले यसरी खेतको आलीआलीमा हिँड्नु परेको छ, हाम्रा भाइहरू खेतको आलीआलीमा हिँडेर आएका छन्। यो एरिया हामी देखिरहेका छौँ यहाँ बिना बाटोको छ, तर नेताहरूले ठुल्ठुलो भाषण गर्दछन् कि हामी विकास गर्दछौँ भनेर, यसरी हामी खेत र घरको आली भएर उता रोडतिर जानु परिरहेको छ। हाम्रो भाइहरूले यसरी आउनुभएको छ, यो अवस्था छ यो ठाउँको, यस्तो प्रकारले झरङ्गा मोटरसाइकल चलाइरहनु परेको छ, यसरी बाटो नभएको कुलाको ढिकढिकै हिँड्नु परिरहेको अवस्था छ। बिरुवा गाउँपालिका वार्ड नम्बर 2 राजीपुरमा हामी आएका छौँ, जहाँ यहाँ बाटोको केही समस्याहरू हामीले देखेका छौँ र साथै हाम्रो बिचमा आज एकजना बौद्धिक शिक्षित र मेहनती उद्यमी व्यक्ति हामीसँग भेट भएको छ र हामी उहाँसँग कुरा गर्नेछौँ। अनि उहाँ हुनुहुन्छ सर, तपाईँको परिचय अनि बताइदिनुहोस् त। मेरो नाम नवराज विष्ट। हजुर। हाल म यहीँ बसिरहेको छु क्यारे। हजुर। मेरो ठेगाना हजुरले नै भनिदिनु भयो। हजुर। त्यसमा मैले अब सायद अब ठेगाना दिन पर्दैन होला जस्तो। हजुर हजुर।
म हाल अहिले गोला जनतामावि गोलामा कार्यरत छु। अहिले बाटो बिहीन छ यो अनि तपाईको यो नक्सा पनि छैन बाटो बाटो नक्सा नभएर त समस्या समस्या भयो। अनि यो समस्या चाहिँ अब तपाईहरुले तपाई जस्तो एउटा शिक्षित व्यक्ति अब गाउँमा पनि एउटा पढे लेखेको व्यक्ति हजुरले समाधान गर्न खोज्नु भएको थियो कि थिएन? यो समाधान गर्न त धेरै खोजियो सर हैन हजुर हजुर। अब यहाँ भौगोलिक हिसाबले पनि अलिकति अब समस्यादायी ठाउँ पर्यो हजुर। अब अलि पश्चिमतिरबाट बाटो लगाउँ भने बाढी आउने समस्या बाढी आउँछ यो हजुर हजुर। अब पूर्वभित्रबाट लगाउँ भने कुलो पर्छ हजुर। अब कुलोको साइडबाट पनि अलि समस्या छ हजुर। अब यहाँ यस्तै हो अब साथीहरू मिलेर सबै उ गरेर यो छेउबाटै लग्ने भन्ने हाम्रो सोच छ छन् त हैन हजुर सर हजुर। अहिले अब तत्कालीन यहाँभन्दा पहिला पहल त्यति भएन हजुर। यो साल पहल भएको थियो यो पहल यो साथीहरूमा अलिकति खिचतानले गर्दाखेरि अलि रुक्यो। अब आउने बर्खा लागिहाल्यो त्यही भएर अनि यो सम्भव भएन। अब आउने कार्तिक मङ्सिरतिर हामीहरू अनि यो बाटो बनाउन तयार छौँ र स्थानीय निकायले पनि सहयोग गर्ने भन्ने यसो कुरा सुनिएको छ क्यारे होइन। अब स्थानीय निकायले पनि सहयोग गर्यो भने अब यो यति विगत ठाउँलाई सरो जस्तो बनाउन सकिन्छ होला जस्तो। दर्शकवृन्द हामीले देख्दैछौँ यो खेतको बिचमा मन्दिर पहिला उहाँहरूको यहाँ घर थियो बाटो नभएको कारणले अहिले उहाँले अलि अगाडि गएर योभन्दा एक डेढ किलोमिटर अगाडि गएर बाटोमा घर बनाउनु भएको छ। आदरणीय दर्शक श्रोता फेरि पनि हामी जोडिन गइरहेका छौँ र हाम्रो माझमा अहिले फेरि पनि हाम्रो विष्ट सर नवराज विष्ट सरसँग हामी कुरा गर्दैछौँ। अनि सर यो बाटो यो नक्सामा छ कि छैन? बाटो नक्सामा छैन छैन अनि तपाईँले गाउँले नै पहल गर्नुभएको थियो तर के कारणले गर्दा रोकियो? अब यो खासै अब गाउँ समाजमा हरेक तरहका मान्छे हजुर एकदम एकदम अब त्यो कारणले गर्दाखेरि हल्का फुल्का हामीहरू दाइभाइहरूमा गाउँ समाजमा विवाद भएर यो बाटो रोकिएको हो। तर यो साल नै जहाँसम्म बाटो हुने भन्ने थियो हाम्रो होइन फेरि बर्खा लागिहाल्यो अनि दाजुभाइहरू बसेर अब त्यस्तो सहमतिमा लास्टमा कुरा ल्याउन सकिएन। अब कार्तिक मङ्सिरतिर हामीहरू जोरदार पहल गरेर अनि गाउँपालिकामा पनि स्थानीय निकायले पनि हेर्ने भनेर धेरै प्रोसेस चालिएको छ क्यारे त्यही भएर अनि हामीहरू यहाँ सल्लाह गरेर सरसल्लाह गरेर सहमतिमा आएर अनि पालिका अन्तर्गत जाने भन्ने कुरा छ। आदरणीय श्रोता हाम्रो बिचमा हाम्रो यस टोलको बर्गर पनि हुनुहुन्छ। हाम्रो बर्गर हजुरको परिचय दिनुहोस् त अलिकति। प्रेमबहादुर बुढा नाम अनि हजुर यो टोलको बर्गर हो। अनि हजुरले बर्गर भएर अनि गाउँपालिकातिर अथवा वडा कार्यालयमा गएर यो बाटोको लागि पहल गर्नुभएको थियो कि थिएन? मैले एकचोटि त गएर वडामा कुरा गरेको राखेको होइन हजुर हजुर। वडामा वडाध्यक्षसँग कुरा राखेको उहाँले भनेको कि नै तपाईँ माइन्डिङ बनाएर आउनुहोस् हजुर अनि हामी पछि बजेट हालिदिउँ भन्ने कुरा भएको हजुर हजुर। अब त्यसपछि यहाँ मैले यहाँ बेगारी उठाएर यहाँ अब जहाँसम्म भयो त्यहाँसम्म गरेँ होइन अवरोध आयो ठाउँमा रोकियो हजुर। जहाँ अब जहाँ अवरोध आयो जो साथीहरूको मन मेटा भयो अथवा उहाँले नदिने कुरा गर्नुभयो त्यहाँ रोकियो हजुर। अन्त हाम्रो पुरै अब काम जारी छ जारी छ भने यो सदियौँदेखि यो बाटो नभएको गाउँ होइन अहिलेदेखि नै बाटो नभएको साइकल लिने पनि समस्या है। अब यतातिर जङ्गली जनावरको आतंक छ जङ्गली जनावरको दबाव छ। बगीपुर मिलमा अब यता गाउँको मिलमा जाँदाखेरिमा हजुर हजुर हामीले अब डल्लो बिन्दाखेरि के हुन्छ भने आफूसँग साधन छैन अर्को ल्याउँदा पनि हामीले उता जङ्गलबाट ल्याउनु पर्छ भने अच्छा तपाईँ हजुर हात्ती आइदियो भने त्यो धान चामल पनि खाइदिने हजुर हजुर हजुर। बाघ आइदियो भने गोरु मारिदिने हजुर समस्या हामीलाई त्यस्तो। त्यो भएर हामीले यहाँबाट बिचबाट निकास निकालौँ भन्दाखेरि दुईजना साथीबाट अवरोध आयो। अच्छा भनेपछि तपाईँको यो बाटो नभएको कारणले अब मिलमा धान कुटाउन जाँदा पनि तपाईँ यसरी जङ्गलबाट आउनु पर्ने अब जङ्गलकोमा हात्ती बाघको डर छ होइन अनि हात्तीले मान्छेले हान्न पनि सक्छ बाघले गोरु पनि खान सक्छ त्यति पीडामा हुनुहुन्छ एकदमै पीडामा हुनुहुन्छ। त्यस कारणले भनेपछि अब आउँदा दिनहरूमा म वडा कार्यालयमा पनि गएको थिएँ वडा कार्यालयको अध्यक्षले पनि भन्नुभएको छ यदि तपाईँहरू गाउँ टोल छिमेकी मिलेर माइनेटिङ गरेर तपाईँ सहमति भएर आउनुभयो भने म अहिले नै बजेट हाल्न तयार छु भनेर उहाँले मलाई बाचा पनि दिनुभएको छ। र अब तपाईँहरूको पहल के रह्यो भने जो साथीहरू अब तपाईँको सम्झौतामा आउनु भएको छैन अथवा उहाँहरूलाई सहमतिमा आउनुभएको छैन उहाँलाई अब तपाईँ बर्गर अनि सर हाम्रो आदरणीय सर हुनुहुन्छ एउटा बौद्धिक वर्ग जस्तै धेरै मान्छेहरूको जीवन जीवनलाई राम्रो शिक्षा दिने सर पनि हुनुहुन्छ सँगसँगै उहाँ महाउद्यमी पनि हुनुहुन्छ मैले उहाँको उद्यमलाई देखेँ। त्यही कारण तपाईँ दुईजना हाम्रो यस बस्तीको लिडर व्यक्ति तपाईँ बर्गर भनेपछि त आधिकारिक बर्गर हो तपाईँ त अब वडा कार्यालयदेखि लिएर हरेक कुरा गाउँपालिकादेखि तपाईँको सबै कुरा लाग्छ यस कारणले तपाईँले पहल गर्नुहुन्छ त अब
म जहाँसम्म आफ्नो सक्दो प्रयास गर्नेछु गर्नेछु गर्ने पनि हो हजुर गर्ला भने एकदम आँट पनि छ हजुर तर साथीहरूले साथ दिनु पर्यो साथ दिनु पर्यो एकदम साथै हाम्रो यो स्थानीय निकाय हाम्रो गेरुवा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष आलोक दाई हुनुहुन्छ हजुर हजुर उहाँले पनि यहाँ अलिकति अलिअलि बढी चासो दिदिनु पर्यो भन्ने म चाहन्छु हामी पनि हाम्रो वडा अध्यक्षसँग जोडिरहेका छौँ र यो राजीपुरको बारेमा फेरि कुरा गर्न हामी गइरहेका छौँ अनि त्यो बाटो कति किलोमिटर जति बाँकी होला सर अहिले राजीपुरको तल्लो पहाडी टोलबाट माथि हाम्रो राजीपुरकै सबभन्दा माथिल्लो घरसम्मको कुरा गर्नुहुन्छ भने 1.5 किलोमिटर जति छ 1.5 किलोमिटर बाँकी छ बाँकी छ भनेपछि त्यहाँका जनताहरू साँच्ची नै पीडित हुन् पीडित एकदम पीडित हुनुहुन्छ किन किनभने हुनुहुन्छ भने उहाँहरूसँग बाटोघाटो नै पुगेको छैन सबभन्दा पहिलो कुरो अर्को कुरो उहाँहरू जङ्गलको किनारमा हुनुहुन्छ जङ्गली जनावरको पीडित हुनुहुन्छ राजापुर स्थित कर्णाली नाटी नियन्त्रणले पनि माथिबाट ड्याम बाँध्दै ल्याउनु पर्ने भए उसले पनि तलबाट बाँधेर लगेको छ राजीपुरको थारू टोरमा लगेर सकाएको छ त्यो पनि त्यहाँ त्यही बाटोबाट आउने उहाँहरू बाढीसँग पनि पीडित हुनुहुन्छ जङ्गली जनावरसँग पनि पीडित हुनुहुन्छ बाटोघाटो उहाँको पुगेको छैन अब यो अवस्थामा अहिले राजीपुरको हाम्रो पहाडी टोलको बस्ती छ त्यस कारणले म यही तपाईँको यस च्यानल मार्फत मैले पनि आफ्नो 2 नम्बर वार्डका बासिन्दा हाम्रा साथीहरूलाई मैले पनि के भन्न चाहन्छु भने अहिले पनि भन्छु अझ पनि हाम्रो अवधि 8-10 महिना छ अझ पनि एकचोटि हामी बजेट हाल्न पाउँछौँ मैले त्यो राजीपुरको त्यो बाटोलाई चाहिँ अवश्य पनि ग्राभलको लागि म गाउँपालिकाबाट यस वडा कार्यालयमा परेको बजेटबाट मैले उहाँहरूलाई दिनेछु तर समस्या के रह्यो भने त्यहाँ न नक्सामा बाटो भयो नक्साको बाटो चाहिँ गाउँपालिकाले जोर जबरजस्ती यो सरकारी जमिन हो यसलाई चाहिँ छोड्नुपर्छ भनेर हामीले भन्यो अब त्यहाँ नक्साको बाटो नै छैन मान्छेले सबै खाइराखेका छन् अब कसले कति लम्बरी खान्छ कसले कति ऐलानी खानुभएको छ त्यो जति उहाँहरूले बाटो नै चाहिएको भने पहिला उहाँहरू आपसमा बसेर एउटा मिटिङ माइन्ड गरेर हामीले चाहिँ आफ्नो जग्गाको किनारमा आउँछ कि बिचमा आउँछ कि बाटो खोल्छौँ भन्ने उहाँहरूको समस्या आइसकेपछि त्यहाँ मैले गाउँपालिकालाई भनेर हुन्छ कि वडा कार्यालय भनेर गर्नु हुन्छ म आफ्नो अवधिमै उहाँहरूको उसलाई ग्राभल गर्ने प्रयास गर्दैछु भन्न खोज्नुभयो तपाईँले हाम्रो वडा कार्यालयबाट हाम्रो स्थानीय सरकारले त्यहाँ रोकावट छैन उनीहरूले आफ्नो व्यक्तिगत रूपमा उनीहरूले त्यहाँ बाटो खोलेर आयो भने हजुरले ग्राभल गर्नुपर्ने के गर्नुपर्ने हजुर गर्न नै तयार हुनुहुन्छ एकदम तयार छु यही वर्ष हाल्छु फेरि त्यसमा यही वर्ष तपाईँको अवधि छ भने जस्तै मैले त्यहाँनिर एउटा के समस्या देखेँ भने एक त जङ्गली जनावरले उनीहरूलाई सताइरहेको छ अर्को कुरा बाटो नभएर उनीहरू खेतको आलीआली जना एकजना व्यक्ति त्यहाँ हुनुहुन्छ समथिङ के रोकाए नाम भएको उहाँले पक्की घर बनाउँदा 2 किलोमिटरबाट ढुङ्गा पनि बोकेर डोकामा बोकेँ बालुवा पनि डोकामा बोकेँ अनि त्यहाँबाट गएर गिट्टी पनि डोकामा बोकेर मैले घर बनाएँ भनेर हिजो हामीसँग गुनासो गरेको हुँदा आज हामी तपाईँसँग के हाम्रो स्थानीय निकाय वडा कार्यालयले अथवा गाउँपालिकाले अनि के छ उसको योजनाहरू जस्तै अहिले हजुरले भने जस्तै यदि त्यहाँको स्थानीय तहले स्थानीयका बासिन्दाहरूले आफ्नो प्रकारले बाटो खोल्यो भने ग्राभल गर्न र ऊ गर्न तपाईँले गर्न बाचा गर्नुभएको छ अनि अर्को कुरा तपाईँले कहाँबाट भन्नुभयो तलबाट ग्राभल भन्नुभयो तपाईँ कार्यकालमा अहिले हामीले राजीपुरमा राजीपुर गाउँ पहाडी टोल सोना टोल र थारू गाउँमा मिलाएर कुनै ठाउँमा अलिकति पनि 1 इन्ची पनि ग्राभल थिएन हामी स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि राजीपुर विकास गर्नलाई वनघुसरादेखि उहाँहरूको सिमाना सुरु हुन्छ वनघुसरा बाट हामीले ग्राभल गर्दै राजीपुर गाउँ भ्याइसकेका छौँ यो अहिलेको बजेट 5 लाख रुपियाँ हालेको छौँ यो पनि कोइरालाजीको घरभन्दा माथि जाने बाटोमै हुने हो यो 5 लाख सकिसकेपछि त्यसपछि उहाँहरूले हामीलाई बाटो दिइदिनुभयो ल हामीले यता चाहिँ ट्र्याक निकाल्ने आपसी सहमति भयो भनेपछि हामी आगामी दिनमा हाम्रो अब ग्राभल बाँकी भनेको त्यही पहाडीपुरमा त्यही त मैले 2 नम्बरको अन्य सबै ठाउँ त भइसकेको छौँ हामी भनेपछि अब बाँकी भनेको उहाँहरूले कम्तीमा हामी आफ्नो जग्गा लम्बरी कटे पनि अलिकति दिन्छौँ ऐलानी कटे पनि अलिकति दिन्छौँ हामी चाहिँ बाटो निकाल्न सहमत छौँ भनेर उहाँहरूले ल्याउनुभयो भने पक्कै पनि हामी वडाको गाउँपालिकाको बजेट त्यहाँ अब हामी पनि कसैको लम्बरी जग्गामा तपाईँ जबरजस्ती बाटो दिनुहोस् भनेर हामी भन्छौँ उहाँहरूको घर छ उहाँहरू त्यही ठाउँमा हुर्किनु भएको छ बाटो उहाँहरूलाई चाहिएको हो आपसी सहमतिमा उहाँहरू आइदिनु पर्यो मैले मेरो कट छ भने पनि मैले दिन्छु या बाटो यताबाट निकालौँ भनेर उहाँहरू सहमति गरेर आइदिनु भनेपछि हामी 1 इन्च 1 दिन पछाडि नगएर हामी उहाँहरूको त्यो ठाउँमा विकासको लागि कति रुपियाँ हाल्नुपर्ने हो गाउँपालिकाबाट हाल्ने हो कि योजना वडाबाट हाल्ने हामी हाल्न तयार छौँ भन्नुभयो तपाईँ तयार हुनुहुन्छ तर अब स्थानीयले त्यहाँ चासो दिनु पर्यो अहिले आफूले पनि गर्नु पर्यो जस्तै अब वडा कार्यालयले गाउँपालिकाले दिएन भनेर मुख ताक्नु भएन पहिला आफूले आफ्नो बाटो पर्छ नम्बरी होस् अहिले बाटो उहाँले खोल्नु पर्यो विकासको काम पछि हजुरले सर उहाँहरूले ठिक छ परवाना खेलाउनु होला हजुर तर
हामी चाहिँ बाटो बनाउने बेलामा मेरो जति 10 धुरकट छ 5 धुरकट छ म दिन तयार छु भन्ने त एउटा माइन्ड त हुनु पर्यो हामी चाहिँ यहाँबाट जेसीपी पठाउने यहाँबाट महिला काम गर्न पठाउने अनि उहाँहरूले त्यसलाई विवाद गरिदिनु भने त काम गर्न विकास पनि नहुने उहाँहरू पहिल्यै आपसीमा सहमति भएर एउटा माइन्ड सहित आउनुपर्छ कि मेरो जति खटे पनि म दिन तयार छु तर बाटो निकाल्न हामी चाहन्छौँ भनेर उहाँहरूले आइदिनु भने त्यसपछि हामी उहाँहरूलाई सहर्ष स्वागत गर्छौँ र हामी योजना भन्छौँ आदरणीय श्रोता हाम्रो गिर गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्षले नै खोलेरै भनिसक्नुभयो यदि त्यहाँको स्थानीय बासिन्दाहरूले अनि बाटो खोल्ने ट्र्याक दिनुभयो भने हामी अथवा स्वरोजगारबाट हुन्छ ओडाबाट हुन्छ गाउँपालिकाबाट हुन्छ जे गरे पनि हामी बाटो खोल्न विकास गर्न एकदमै तयार छौँ तर त्यहीँको स्थानीय बासिन्दाले नै एकपटक खोल्ने योजना हुँदा त्यहीँको स्थानीय मानिसहरूले रोक्नु भएको उहाँले जिकिर गर्नुभएको छ यसकारणले त्यहाँका स्थानीय बासिन्दाहरूले पनि बुझ्नु पर्यो कि हामीले बाटो खोल्यौँ अथवा हामीले बाटो दियौँ भने को गर्ने गाउँपालिका एकदमै तयार रहेछ गाउँपालिकाले हामीलाई सहयोग गर्छ भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो।